सम्पूर्ण प्रियजनहरूलाई म स्वागत गर्न चाहन्छु आजको सङ्गतिमा। अनि आजको वचनद्वारा साँच्चै परमेश्वर हामीसँग ताजा गरी बोल्नुहुनेछ, नयाँ गरी बोल्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। तपाईँसँग बाइबल छ भने बाइबल पल्टाउनुहोस् प्रियहरू। दोस्रो कोरिन्थी 3लाई पल्टाउनुहोस्। दोस्रो कोरिन्थी 3को 4, 5, 6 हामी पढ्नेछौँ। आजको वचन साह्रै महत्त्वपूर्ण छ प्रियहरू। त्यही कारण बाधा पनि आइरहेको छ, तर हामी यस बाधालाई जित्नेछौँ। यहाँ अलिक टेक्निकल प्रब्लम भइरहेको छ। हामीले यहाँ जुम मार्फत पनि जोडिनु भएको छ आजको सेवामा। यसो लेखेको छ, हामी पढ्नेछौँ। ख्रीष्टद्वारा परमेश्वरप्रति हाम्रो यस्तो भरोसा छ, कुनै पनि कुरा हामीबाट आएको हो भने दाबी गर्न हामी आफै योग्य छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ। आमेन। 6 पदमा नयाँ करारका सेवकहरू हुन उहाँले हामीलाई योग्यको बनाउनु भयो, लिखित अक्षरमा होइन तर पवित्र आत्मामा। किनभने लिखित अक्षरले त मार्छ, तर पवित्र आत्माले जीवन दिनुहुन्छ। हालेलुया। प्रभुलाई महिमा भएको होस् प्रियहरू। आज म तपाईँलाई महत्त्वपूर्ण विषयमा बोल्न गइरहेको छु। साँच्चै यस्तो विषयमा जुन विषयको प्रकाशले मेरो जीवनमा ठुलो बदलाव ल्याएको छ, परिवर्तन ल्याएको छ, अनि प्रभुसँग घनिष्ठतामा जिउनलाई सहायता गरेको छ। अनि यस्तो वचनमा बोल्न गइरहेको छु प्रियहरू। वास्तवमा मैले यो जस्तै मैले यहाँ नयाँ ठाउँमा सङ्गति सुरु गर्दाखेरि चाहिँ यही वचनद्वारा प्रेरित भएर मैले सुरु गरेको। यो वचनद्वारा परमेश्वर बोल्नुभयो अनि त्यसपछि अनि यो मण्डली पनि सुरु भएको हो प्रियहरू। अनि साँच्चै यहाँ कस्तो राम्रो कुरा छ। अनि कति प्रश्नहरू छ तपाईँहरूको बिचमा, त्यो प्रश्नहरूलाई पनि म समाधान गर्न चाहन्छु। आज कतिजनाको विचार के छ भन्दाखेरि चाहिँ म त सेवक सेविका होइन, म त सामान्य व्यक्ति हुँ, त्यही कारण चाहिँ अब म सेवा गर्न सक्दिनँ, प्रभुको सेवा गर्न सक्दिनँ, म जान्दिनँ। यो त पास्टर अगुवा बाइबल कलेज पढेकाहरू शिक्षितको व्यक्तिको लागि मात्रै हो, त्यही कारण चाहिँ म चाहिँ त्यति प्रार्थना गर्न पनि जान्दिनँ भन्ने कति सोच छ प्रियहरू। त्यस्तो छ। आज हामी त्यो विषयमा पनि हामी छलफल गर्नेछौँ। र कतिजनाको अर्को प्रश्न छ, अनि त्यो पनि हामी हेर्नेछौँ के छैन समयपछि। जस्तै अब म चाहिँ अन्तिमसम्म स्थिर हुन सक्दिनँ भन्ने एउटा विचार छ। म प्रभुले त विश्वास गरेको छु, म क्रिस्चियन भएको छु, विश्वासी भएको छु, चेला भएको छु, तर अन्तिमसम्म म स्थिर हुन सक्दिनँ, अथवा मैले चाहिँ उद्धार पाउँछु कि पाउँदिनँ अन्तिमसम्म स्थिर भएर भन्ने प्रश्न चाहिँ पनि हामी हेर्नेछौँ। अनि अर्को समय भयो भने हामी पापको विषय पनि हेर्नेछौँ। धेरै मान्छेहरू अहिले चाहिँ दोषी भावना लिएर जिरहेको छ, आफूलाई अपवित्र अयोग्य ठानिरहेको छ। म त योग्य छैन, म त त्यति राम्रो छैन चाहिँ, त्यही कारण त्यस्तो भावना बोकेर मान्छे बसिरहेको छ। म त सेवा गर्न सक्दिनँ, म जीवनमा अगाडि बढ्न सक्दिनँ भनिरहेको। त्यसलाई पनि हामी समाधान गर्ने प्रयास गर्नेछौँ है। विषय धेरै छन्, तर आज अलिकति टेक्निकल प्रब्लम भइरहेको छ। हेरौँ, प्रार्थनासहित हामी अगाडि बढौँ। प्रभुले निश्चय यसमा सहायता गर्नुहुन्छ प्रियहरू। तयार हुनुहुन्छ? आमेन। हालेलुया। अनि 4 पदमा यसरी लेखेको, 3को 4मा यसरी लेखेको छ, ख्रीष्टद्वारा परमेश्वरप्रति हाम्रो यस्तो भरोसा छ प्रियहरू। आमेन। कोद्वारा हाम्रो ठुलो भरोसा छ परमेश्वरप्रति? ख्रीष्टद्वारा। अरू कुनैद्वारा होइन प्रियहरू, अरू कुनैद्वारा होइन, हाम्रो कर्मद्वारा पनि होइन, हाम्रो योग्यताद्वारा पनि होइन। यी सबै राम्रा छन्, महत्त्वपूर्ण छन्, तर हामी परमेश्वरमा भरोसा गर्ने चाहिँ केवल ख्रीष्टद्वारा हो। आज यो अनुग्रह हामीले प्राप्त गरेका छौँ प्रियहरू। आज हामी साँच्चै परमेश्वरलाई पूर्ण भरोसा गर्न सकेका छौँ। साँच्चै यो ख्रीष्टको कारणले भएको छ। परमेश्वरको पुत्र येशू ख्रीष्टद्वारा आज हामीमा ठुलो भरोसा आएको छ, कन्फिडेन्स आएको छ कि हामी परमेश्वरमा आज भरोसा गरेर जिउन पाएका छौँ। हालेलुया। प्रभुलाई महिमा भएको होस्। त्यही कारण चाहिँ जो ख्रीष्टमा भरोसा राख्दछ त्यो मान्छे धन्यको प्रियहरू, त्यो मान्छे आशिषित हो। त्यही कारण चाहिँ उसमा केही पनि नहोला, केही पनि नजानेको होला,
ठुल्ठुलो योग्यता नहोला होइन, शिक्षा नहोला, तर केही फरक छैन। शिक्षा भएको छ, तपाईँले शिक्षा पाउनु भएको छ, बाइबल कलेज पढ्नु भएको छ, सेवा गर्ने अवसर पाउनु भएको छ, प्रब्लम मै भएको होस्। तर छैन भने पनि चिन्ता नगर्नुहोस् प्रियहरू, किनभने परमेश्वरले आज हामीलाई यो अनुग्रह दिनुभएको छ कि हामी ख्रिस्टद्वारा परमेश्वरमा हामी आज भरोसा गर्न सकेका छौँ। आमेन। अनि यहाँ 5 पदमा लेखेको छ, महत्त्वपूर्ण कुरा लेखेको छ, कुनै पनि कुरा हामीबाट आएको हो भने दाबी गर्न हामी आफू योग्य छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ। हालेलुया। त्यही कारण साँच्चै कुनै पनि कुरा हामीबाट आएको होइन। आज तपाईँहरू र मसँग जे कुरा छ नि, तपाईँसँग परिवार छ, बुवा आमा छ, छोराछोरी छ, चाहिँ रुपैयाँ पैसा, जग्गा जमिन, सुस्वास्थ्य, विभिन्न अवसरहरू जे पाउनु भएको छ प्रियहरू, अनि यो सबै असल कुराहरू परमेश्वरबाट आएको हो। हालेलुया। जुन सेवाकाई प्रभुले हामीलाई दिनुभएको छ, जुन बलावर दिनुभएको छ, जुन वरदानहरू प्रभुले दिनुभएको छ, यो हामीबाट होइन, यो परमेश्वरबाट आएको हो। आमेन। हामी साँच्चै यो दाबी गर्न योग्य छैनौँ। हामी त साँच्चै एउटा धुलो मात्रै हौँ। तर परमेश्वरलाई धन्यवाद भएको होस्, ख्रिस्टद्वारा आज उहाँले हामीलाई साँच्चै योग्यको बनाउनु भएको छ। सबै कुरा प्राप्त गर्ने योग्यको बनाउनु भएको छ। प्रभुलाई मय भएको होस्। आमेन। ख्रिस्टद्वारा आज हामीले सबै थोक प्राप्त गरेका छौँ, सबै थोक। तपाईँ र मैले कल्पना गर्ने सबै कुरा उहाँले ख्रिस्टसँगै दिनुभएको छ प्रियहरू। प्रभुलाई महिमा भएको होस्। र हामीलाई योग्यता पनि दिनुभएको छ। अब त्यो योग्यता के को योग्यता हो त? कस्तो योग्यता हो त? हामी हेर्नेछौँ, तल लेखेको छ 6 पदमा, नयाँ करारका सेवकहरू हुन उहाँले हामीलाई योग्यको बनाउनु भयो। हालेलुया। के को सेवक हुन? नयाँ करारका सेवकहरू हुन उहाँले हामीलाई योग्य बनाउनु भएको छ। पुरानो करारको होइन प्रियहरू, नयाँ करारको, व्यवस्थाको अधीनमा होइन, व्यवस्था मुनि होइन, व्यवस्था मुनि रहेर सेवा गर्ने सेवकहरू होइन। आज बाइबलले त्यसो भन्दैन। आज हामीहरू नयाँ करारका सेवकहरू उहाँले बनाउनु भएको छ। अनि यहाँ सेवकहरू भनेको छ, यो सबै हो, ख्रिस्टमा विश्वास गर्नेहरू सबैजना नै सेवक सेविकाहरू हो। हालेलुया। अनि तपाईँले भन्नु होला, म त योग्य छैन, म त जानेको छैन, त्यति बुझेको छैन, म पढे लेखेको छैन, कसरी हुनसक्छ त? नो प्रियहरू, हाम्रो योग्यता चाहिँ हामीले पढेर आउने होइन प्रियहरू। याद गर्नुहोस्, हामीले पढेर, हामीले धेरै जानेर चाहिँ यो हुने होइन। परमेश्वरले जबसम्म हामीलाई योग्य बनाउनु हुन्न, केही कुरा हुँदैन प्रियहरू। हामी केही कुरा गर्न सक्दैनौँ। हाम्रो आफ्नो प्रयास मात्रै हुन्छ, आफ्नो स्वाभाविक ज्ञान बुद्धि मात्रै हुन्छ, त्यसले फलदायी बनाउँदैन, लामोसम्म जान सक्दैन। परमेश्वरले जुन उद्देश्यले हामीलाई बनाउनु भएको छ, बोलाउनु भएको छ, त्यो उद्देश्य पुरा गर्न सक्दैन प्रियहरू। त्यस कारणले यी सबै अरू कुरो राम्रो छन्, आवश्यक छन्, पढ्नुपर्छ, प्रभुले जुन वरदान दिनुभएको त्यसलाई बढाउँदै जानुपर्छ, सिक्नुपर्छ, यो महत्त्वपूर्ण छ। तर जबसम्म परमेश्वरले हामीलाई हाम्रो योग्य बनाउनु हुन्न, कुनै कुराले काम गर्नेवाला छैन प्रियहरू। खुसी कुरा यो छ, आज तपाईँ अनि म जो नयाँ करारका सेवकहरू परमेश्वरले आज हामीलाई बनाउनु भएको छ, प्रत्येकलाई, पास्टर अगुवा मात्र होइन प्रियहरू, सेवकहरू तपाईँ पनि हुनुहुन्छ। तपाईँ साधारणभन्दा साधारण विश्वासीहरू पनि तपाईँ सेवकहरू हुनुहुन्छ, सेविकाहरू हुनुहुन्छ प्रियहरू। हालेलुया। अब यो योग्यता चाहिँ परमेश्वरबाट आएको छ। परमेश्वरले नै हामीलाई यो योग्य बनाउनु भएको छ प्रियहरू। कुनै कलेजले होइन, कुनै व्यक्तिले होइन। ठिक छ, तपाईँहरू कतिजना चर्चबाट अभिषेक हुनुभएको छ, प्रभुलाई मय भएको होस्, त्यो पनि असल छ। मण्डलीबाट अभिषेक भएर तपाईँ सेवा गरिराख्नु भएको छ विभिन्न क्षेत्रमा, त्यो पनि ठिक छ। तर कतिजना तपाईँहरू, धेरै जसो तपाईँहरू अभिषेक हुनुभएको छैन होइन, तर पनि तपाईँहरू पनि सेवक हो। अभिषेक मण्डलीबाट अथवा कुनै संस्थाबाट अभिषेक त नभए पनि तपाईँ परमेश्वरबाट अभिषेक हुनुभएको छ प्रियहरू। आमेन। किनभने तपाईँ योग्य हुनुभएको छ, तपाईँ र म। उहाँले हामीलाई नयाँ करारको सेवकहरू हुन योग्य बनाउनु भएको छ प्रियहरू। अनि यो नयाँ करार महत्त्वपूर्ण छ प्रियहरू। आज म अलिकति अझै व्याख्या गर्न चाहन्छु।
यो महत्त्वपूर्ण छ प्रियहरू। आज हाम्रो यो नयाँ करारमा हामी सरेका छौँ। पुरानो करार थियो, मुख्य कुरा त्यसको व्यवस्था थियो, पुरानो करारको एउटा आधार भनौँ व्यवस्था थियो। त्यसमा पनि 10 आज्ञा जुन परमेश्वरले आफ्नै औँलाले लेख्नु भएको थियो, 10 वटा आज्ञा। अनि त्यो व्यवस्था दिनुभयो इस्राएलीहरूलाई, तर ती इस्राएलीहरूले त्यो पालन गर्न सकेन प्रियहरू। त्यो केही समयको लागि मात्र दिएको थियो। अलिकति व्याख्या गर्नेछ अहिले पछि हामी, तर अहिले हामी नयाँ करारमा आएका छौँ प्रियहरू। यो महत्त्वपूर्ण छ। नयाँ करार बाँध्नु भएको छ आज परमेश्वरले ख्रिस्टद्वारा हामीसँग, प्रत्येकसँग प्रियहरू। वाह, यो महत्त्वपूर्ण छ प्रियहरू। यो नयाँ करार चाहिँ उत्तम करार हो, उत्कृष्ट करार हो प्रियहरू। हामीले आज यसको यो आशिष उपभोग गरिराखेका छौँ। अति नै सुन्दर जीवन, हामीले कल्पना गरेको जीवन चाहिँ हामीले अब पाउन योग्यको हामी भएका छौँ प्रियहरू। हामीले पाउन सक्छौँ। अनि प्रभुले मै भएको होस्। अनि नयाँ करारमा आज हामी आइपुगेका छौँ र परमेश्वरले आज हामीलाई नयाँ करारको सेवक बनाउनु भएको छ। अनि यहाँ भनेको छ तलपट्टि तपाईँले हेर्नुभयो भने लिखित अक्षरमा होइन। नयाँ करारको सेवकहरू चाहिँ अब लिखित अक्षरमा होइन, त्यो चाहिँ व्यवस्थाको सेवक होइन प्रियहरू, व्यवस्था अन्तर्गत गरिने सेवक होइन, तर पवित्र आत्मा गरिने सेवा हो प्रियहरू। हालेलुया। लिखित अक्षरले त मार्छ, तर पवित्र आत्माले जीवन दिन्छ। अनि एक समय व्यवस्था दिनुभएको छ परमेश्वरले पुरानो करारमा, त्यसको मुख्य आधार व्यवस्था हो प्रियहरू। व्यवस्था चाहिँ फेरि बलिदानिक सिस्टममा, पशुको बलिदानको सिस्टममा आधारित थियो, प्रणालीमा आधारित थियो, तर त्यसले जीवन दिन सकेन प्रियहरू। त्यसले मान्छेलाई जीवन दिँदैन थियो। व्यवस्था पालनद्वारा कोही पनि मान्छे बाँच्न सक्दैन थियो प्रियहरू। किनभने व्यवस्था कसैले पनि पालन गर्न सक्दैन थियो। हुन त 10 आज्ञा मात्रै हो, परमेश्वरले आफ्नो औँलाले लेख्नु भएको 10 आज्ञा मात्रै हो होइन। त्यहाँ प्रस्थान 20 मा तपाईँले पाउन सक्नुहुन्छ। तर त्यो आज्ञा पनि मान्छेले पालन गर्न सकेन। मान्छेले वास्तवमा पुरा आज्ञा पालन गर्नै सक्दैन। यो यथार्थ हो, आफ्नै बलबुतामा, आफ्नै क्षमतामा। त्यसको उदाहरण तपाईँले हेर्न सक्नुहुन्छ। अदनको बगैँचामा तपाईँले हेर्नुभयो भने परमेश्वरले आदम र हव्वालाई कतिवटा आज्ञा दिनुभयो? एउटा मात्रै आज्ञा दिनुभएको थियो नि, होइन? एउटा मात्रै आज्ञा दिनुभएको थियो। के गर्यो? त्यो चाहिँ तिमीहरूले त्यो फल नखानु, असल र खराबको ज्ञान दिने रुखको फल नखानु। अरू सबै खानु, तर खान सक्छौ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु भन्नुभएको थियो। तर मान्छेले त्यो एउटा आज्ञा पनि पालन गर्न सकेन। 10 वटा आज्ञा त झन् कसरी पालन गर्न सक्छ होला प्रियहरू? सकिँदैन। त्यही कारण परमेश्वरले चाहिँ 10 आज्ञा दिनुभयो पुरानो करारमा, मोसा मार्फत दिनुभयो। मानिस चाहिँ योस् तर बाँचोस् भन्ने परमेश्वरको इच्छा थिएन प्रियहरू। त्यो हुँदा पनि हुँदैन थिएन, सक्ने थिएन। तर यसले त मान्छे कति कमजोर छ भन्ने देखाउन लागेको थियो। मान्छे आफैले आफ्नै प्रयासमा, आफ्नै बलबुतामा चाहिँ कहिले पनि चाहिँ बाँच्न सक्दैन, जीवन पाउन सक्दैन। परमेश्वरको त्यो मापदण्डमा, पुरा मापदण्डमा 100% मापदण्डमा पुग्न सक्दैन भन्ने देखाउनु थियो। र एउटा मुक्तिदाताको खाँचो छ मानिसलाई भन्ने देखाउन लागि परमेश्वरले व्यवस्था दिनुभयो। त्यसकारण चाहिँ यहाँ भनेको छ लिखित अक्षरले मार्छ, तर पवित्र आत्माले जीवन दिनुहुन्छ प्रियहरू। हालेलुया। त्यसकारण अब हामीहरू व्यवस्था अन्तर्गतको सेवक होइन प्रियहरू, नयाँ करार अन्तर्गत सेवक हौँ प्रियहरू। ख्रिस्ट आउनुभयो, त्यस कारण गर्दाखेरि र ख्रिस्ट आउनु भएर उहाँले चाहिँ उहाँ बलिदान हुनुभयो हाम्रो तर्फबाट भएर, उहाँले रगत बगाउनु भयो र त्यसपछि उहाँले नयाँ करारको स्थापना गर्नुभयो प्रियहरू। आज तपाईँ र म त्यो करार, नयाँ करार अन्तर्गत छौँ प्रियहरू। आमेन। तर आज हाम्रो एउटा नयाँ करारको सेवकहरू चाहिँ के गर्छ त प्रियहरू? कस्तो सेवकाई हुन्छ त भने तल पनि पावलले यहाँ विस्तृत बयान गरेको छ, व्याख्या गरेको छ। यहाँ भनेको छ 7 मा भनेको छ, 3 को 7 मा, तर मृत्यु ल्याउने व्यवस्थाको अक्षरहरू ढुङ्गामा खोपिएका थिए। ढुङ्गामा परमेश्वरले आफ्नै औँलाले लेख्नुभयो, त्यो ढुङ्गामा लेखिएको थियो। यहाँ बाइबलले भन्छ, पावलले पवित्र आत्मा प्रेरित भएर भनेको छ, ती व्यवस्थाको अक्षरहरू चाहिँ मृत्यु ल्याउने व्यवस्था भनेको छ प्रियहरू। मृत्यु ल्याउने व्यवस्था, त्यसले जीवन ल्याउँदैन थियो, जीवन दिन सक्दैन थियो।
तर हाम्रो सेवा चाहिँ अब नयाँ करार अन्तर्गतको सेवा चाहिँ जीवन ल्याउने सेवा हो प्रियहरू। हालेलुया, बुझ्दै हुनुहुन्छ? व्यवस्था अन्तर्गतको सेवा चाहिँ के हो त? मृत्यु ल्याउँछ त्यसले। किनभने कोही पनि मान्छे चाहिँले पुरा आज्ञा पालन गर्न सक्दैन थियो, सक्दैन। तर आज हाम्रो सेवा चाहिँ जीवन ल्याउने सेवा हो प्रियहरू। आमेन। हामी जहाँ जान्छौँ त्यहाँ चाहिँ अनन्त जीवन घोषणा हामी गर्छौँ प्रियहरू, ख्रिस्टको नाउँमा। अनि तलपट्टि अनि यहाँ 8 पदमा लेखेको छ, 9 पदमा लेखेको छ। अनि यहाँ व्यवस्थालाई चाहिँ यहाँ यसरी भनेको छ, किनभने दोषी ठहराउने व्यवस्था भनेर भनेको छ 9 पदमा। पुरानो करारमा हेर्नु भने व्यवस्था अन्तर्गत चाहिँ खोटहरू निकालिन्थ्यो, मान्छेलाई दोषी भावना आउँथ्यो प्रियहरू, दोषी भावना गराउँथ्यो। किनभने चाहिँ पशुको बलिदान कमजोर थियो, मानिस आफै कमजोर थियो, अनि पटक पटक चुकिरहन्थ्यो, पाप गरिराख्थ्यो। त्यसकारण चाहिँ मैले पाप गरेको छु भन्ने सधैँ त्यो दोषी भावना आइराख्थ्यो मान्छेमा, मानिसमा, आराधकहरूमा। व्यवस्थाको कामै दोषी ठहराउनु हो प्रियहरू। यो पुगेन भन्ने हो। दुःखको कुरो आज पनि कति व्यक्तिहरू छन्, कति सेवकाहरू छन्, पुरानो करार अन्तर्गत सेवका अहिले पनि भइरहेको छ। मानिसको दोष खोज्ने, मानिसलाई निरुत्साहित गर्ने यस्तो सेवा अहिले पनि छ। दुःखको कुरो हामी पनि त्यसरी भएर आएका हौँ प्रियहरू। तर अब हामी परिवर्तन हुनुपर्छ प्रियहरू। अब सत्यतामा हामी जानुपर्छ। अब परमेश्वरले आज हामीलाई अब नयाँ करारको सेवक बनाउनु भएको छ, सेवकहरू बनाउनु भएको छ। र हाम्रो सेवा चाहिँ दोषी ठहराउने होइन, अब चाहिँ धर्मी ठहराउने सेवा हो प्रियहरू। हालेलुया। नरक देखाएर होइन, अनि दण्ड देखाएर मानिसहरूलाई प्रभुमा खिच्ने होइन, परमेश्वरको प्रेम देखाएर, भलाइ देखाएर, बताएर, अनन्त जीवनको कुराहरू गरेर मानिसहरूलाई साँच्चै धन्यवादी भएर परमेश्वरमा डोराउने सेवा हो हाम्रो चाहिँ। अब धर्मी ठहराउने सेवा हो प्रियहरू। आमेन। त्यस कारण चाहिँ अब व्यवस्था अन्तर्गतको सेवाकाई पनि महिमामय थियो, त्यसमा परमेश्वरको उपस्थिति थिएन, महिमा थिएन भन्नु खोजेको होइन प्रियहरू। यहाँ पावलले यहाँ स्पष्ट लेखेको छ, त्यसमा पनि महिमा थियो, ग्लोरी थियो। त्यो मोसा चाहिँ करारको चाहिँ व्यवस्था दिने व्यक्ति थियो, मुख्य व्यक्ति थियो, र उसको अनुहार चमक भरिएको थियो प्रियहरू। पुरानो करार अन्तर्गत तपाईँले हेर्नु, चमक भरिएको थियो। तर मोसाले घुम्टो हाल्ने गर्थे। किन थाहा छ? महिमा चमक त थियो, ठुलो चमक थियो, मान्छेले नदेखोस् भनेर त्यो घुम्टा हाल्ने गर्थ्यो मोसाले परमेश्वरसँग कुरा गरिसकेपछि। किनभने त्यो महिमा हराउँदै थियो प्रियहरू, घट्दै थियो, त्यो नदेखोस् भनेर। तर अब त नयाँ करारको महिमा चाहिँ के गर्छ प्रियहरू? घट्दै जाँदैन, यो चाहिँ बढ्दै जान्छ, बढ्दै जान्छ। हालेलुया। हामीले अब घुम्टो पनि हाल्नु पर्दैन। वचनमा लेखेको छ, हामी घुम्टो हटाएको 18 पदमा घुम्टो हटाएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्छौँ भनेको छ प्रियहरू। हालेलुया। हामीले घुम्टो हाल्नु पर्दैन, किनभने हाम्रो जुन महिमा छ, जुन परमेश्वरबाट आएको छ नयाँ करार अन्तर्गत, त्यो महिमा चाहिँ हराउँदै जाँदैन, तर बढ्दै जान्छ। हालेलुया। प्रभुले महिमा भएको होस्। त्यसकारण चाहिँ प्रियहरू, यदि हामीले यो प्रकाशले पायौँ, यो सत्यतालाई बुझ्यौँ भने, र हामीले नयाँ करारको तरिकामा चाहिँ हामीले सेवा गऱ्यौँ भने हाम्रो सेवा अब बढ्दै जानेछ प्रियहरू। 100% बढ्दै जानेछ। तपाईँहरूले जे कुरामा हात हाल्नुहुन्छ, पवित्र आत्माको अगुवाई अनुसार जे कुरा गर्नुहुन्छ, जुन मिनिस्ट्री सम्हाल्नुहुन्छ, तपाईँहरू फलदायी हुनेछ। त्यहाँ त्यो सेवाकाई महिमित हुनेछ, धेरैलाई राम्रो प्रभाव पार्नेछ प्रियहरू। यो ग्यारेन्टी हो प्रियहरू। आमेन। त्यही कारण चाहिँ यो कुरालाई समात्नुहोस् प्रियहरू। प्रभुलाई महिमा भएको होस्। हालेलुया, हालेलुया, हालेलुया। ओ हालेलुया। यो साह्रै राम्रो छ प्रियहरू। तर आज नयाँ करारको महिमा चाहिँ यो बढ्दै जान्छ। आज हामीले यो जीवन पाएको छौँ,
यो आशिष पाएको छौँ, यो अनुग्रह पाएको छौँ प्रियहरू। ओ हालेलुया, हालेलुया। यो अकल्पनीय छ, यो चाहिँ तुलना गर्न सकिँदैन कुनै पनि कुरासँग। यस्तो जीवन आज हामीले प्राप्त गरेका छौँ र हामीलाई चाहिने सबै योग्यता पनि उहाँले दिनुभएको छ। सेवा गर्नको लागि, यो जीवन जिउनको लागि, भक्तिको जीवन जिउनको लागि, हरेक कुरा जिउनको लागि चाहिँ उहाँले हामीलाई सबै कुरा दिनुभएको छ। दोस्रो पत्रुसमा तपाईँले हेर्नुहोस्, हामी समयको कारणले त्यहाँ जान सक्दैनौँ अहिले, अभावको कारणले गर्दाखेरि चाहिँ। अब हामी अर्कोमा जानेछौँ, हिब्रूको पुस्तकमा जानेछौँ प्रियहरू। नयाँ करार के हो भन्ने कुरा चाहिँ हामी अब हेर्नेछौँ। हिब्रू 8मा हामी जानेछौँ। यो बुझ्नुपर्छ प्रियहरू, यो बुझ्नै पर्छ। यो बुझ्यो भने हाम्रो जीवन को गाडी सजिलोसँग गुड्छ प्रियहरू। हामीले गर्ने सेवा अगाडि बढ्छ। एकदम एउटा के भनौँ चाहिँ, एकदम हामीले धेरै मरी गरेको भन्दा, हाम्रो बलबुताले गरेको भन्दा छुट्टै प्रकारले, एकदम स्वाभाविक प्रकारले, स्मुथली चाहिँ सबै कुरा हुन जान्छ। हिब्रू 8मा हामी जानेछौँ। हिब्रू 8को 8, 7, 8, 9, 10, 11, 12सम्म हामी हेर्नेछौँ। तलसम्म हामी हेर्नेछौँ हिब्रू 8को। यो अति नै महत्त्वपूर्ण छ प्रियहरू। तपाईँले सोध्यो भने नयाँ करार के हो त, के कुरा छ त भन्ने कुरा चाहिँ कसैले सोध्यो भने तपाईँले यो भन्नुपर्ने हुन्छ र तपाईँ आफूले नै यो मनन गर्नुहोस्। यसले जीवन परिवर्तन गर्छ प्रियहरू। मेरो जीवन परिवर्तन गरेको छ जब यसको यो सही बुझाइ भयो, जब पवित्र आत्माले यो प्रकाश दिनुभयो। मेरो जीवन सेवकाई उस्तै भएन प्रियहरू, फरक भयो, असल भयो, राम्रो भयो। नयाँ नयाँ ढोकाहरू उहाँले खोल्नु भएको छ। जब जब म यो नयाँ करारको सेवा गर्छु, परमेश्वरले धेरै आशिषहरू दिइराख्नु भएको छ। तपाईँलाई पनि दिनुहुनेछ प्रियहरू। जब तपाईँले यो सत्यता बुझ्नु भएर तपाईँले जब घोषणा गर्नुहुन्छ, बताउनुहुन्छ अरू व्यक्तिहरूलाई, तपाईँको जीवन पनि आशिषमय हुनेछ प्रियहरू। परमेश्वरले तपाईँलाई धेरै धेरै चलाउनु हुनेछ। तपाईँको जीवनमा आश्चर्य कर्महरू हुनेछ प्रियहरू। हामी हेर्नेछौँ यहाँ 7मा यसो लेखेको छ, हिब्रू 8को 7। किनभने पहिलो करार खोट रहित भएको भए त दोस्रोको आवश्यकता पर्ने थिएन, किनभने ती मानिसहरूको दोष देखाउँदै उहाँ भन्नुहुन्छ। पहिलो करार खोट रहित भएको भए त दोस्रोको आवश्यकता थिएन, नयाँ करारको आवश्यकता थिएन प्रियहरू। पहिलो करारमा किनभने अन्तर्गत व्यवस्था थियो, त्यसको मुख्य आधार व्यवस्था थियो। व्यवस्था अन्तर्गत मानिस चाहिँ खोज चाहिँ प्रियहरू याद गर्नुहोस्, व्यवस्थामा होइन, फेरि याद गर्नुहोस्, मानिसमा थियो। मानिस कमजोर थियो, मानिसमा पापको समस्या थियो। पछि हामी यसलाई डिटेलमा हेर्नेछौँ। खोट चाहिँ मानिसमा थियो, त्यस कारणले गर्दा चाहिँ पुरानो करार व्यवस्था त खराब होइन। बाइबलले भनेको छ पवित्र छ, आज्ञाहरू पवित्र छ भनेको छ। तर खोट चाहिँ हामीमा थियो, मानिसमा थियो, पालनै गर्न नसक्ने। त्यस कारण चाहिँ पुरानो करार अन्तर्गत प्रियहरू अनि परमेश्वरले दण्ड दिनै पर्थ्यो, क्रोध गर्नै पर्थ्यो, किनभने त्यो चाहिँ एउटा सम्झौता जस्तै थियो प्रिय, दुई पक्ष सम्झौता। पुरानो करारमा चाहिँ परमेश्वरले तपाईँ मैले आशिष पाउनको लागि, परमेश्वरले खुसी पार्नको लागि हामीले आज्ञा पालन गर्नै पर्थ्यो, त्यो नियमहरू पालन गर्नै पर्थ्यो, एक एक मापदण्ड पुरा गर्नु पर्थ्यो। त्यो अनुसार परमेश्वरले हामीलाई व्यवहार गर्नुहुन्थ्यो। आशिष दिने कि श्राप दिने भन्ने कुरा। त्यस कारण हामीले, किन हामीमा पापको समस्या थियो, हामी कमजोर थियौँ, मानिस जाति सबै कमजोर, त्यस कारण चाहिँ कहिले पनि हामी परमेश्वर कहाँ साहससँग जान सक्दैन थियो। खुसी साथ धन्यवादी भएर हामी जान सक्दैन, हामी डराइ जानु पर्थ्यो। हामी केही हुने हो कि, श्राप पर्ने हो कि, हामी त्यही मर्नुपर्ने हो कि भन्ने त्यो बुझाइसहित जानु पर्थ्यो प्रियहरू। दोषी भावना लिएर जानु पर्थ्यो। त्यस कारण चाहिँ त्यसले काम गर्न सकेन प्रियहरू हाम्रो जीवनमा। त्यस कारण परमेश्वर उही हो, याद गर्नुहोस्, मिस्टेक नबुझ्नुहोस्। पुरानो करारको परमेश्वर डरलाग्दो देखिन्छ, हो कि होइन? नयाँ करारको परमेश्वर चाहिँ अलि नरम, पिता होइन, माया गर्ने जस्तो देखिन्छ। तर परमेश्वर एउटै हो। पुरानो करारको परमेश्वर पनि उही परमेश्वर हो। हामीले सेवा गर्ने परमेश्वर उही हो प्रियहरू। किन उहाँको त्यति बेलाको व्यवहार फरक थियो त भन्दाखेरि त्यो एउटा करार थियो। त्यस कारण चाहिँ मानिस जाति उहाँले त्यो अनुसार गर्नुभयो, त्यो सम्झौता अनुसार उहाँले। किनभने त्यो दुई पक्ष थियो, एक पक्षले गर्यो भने, पालन गरेन भने अर्कोले नै पालन गर्न बाध्य हुँदैन थियो। परमेश्वरले त पालन गर्नुहुन्थ्यो तर मान्छेले पालन गर्न सकेन। त्यस कारण चाहिँ चुकिएपछि उसलाई दण्ड दिनै पर्थ्यो, त्यो करार थियो।
त्यति बेलाको सम्झौता थियो। तर आज परमेश्वरले महिमा भएको छ, हामी नयाँ करारमा आएका छौँ प्रियहरू। हालेलुया। किनभने पहिलो करार खोट रहित भएको भए त दोस्रोको आवश्यकता पर्ने थिएन। किनभने ती मानिसहरूको दोष देखाउँदै उहाँ भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्रायलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। हालेलुया। नयाँ करार, यो खुसीको कुरा, सम्पूर्ण मानिस जातिको लागि खुसीको कुरा प्रियहरू। परमेश्वरले यो यिर्मयाहको पुस्तकमा नि प्रतिज्ञा गर्नुभएको छ प्रियहरू। यिर्मया 31 मा लेखिएको छ, त्यहाँ 31 को 31 देखि 34 सम्म यो चाहिँ यो भविष्यवाणी त्यहाँ गरिएको छ। मानिसहरू कहिले पनि परमेश्वरको आउन सकेन, खुसी भएर आउन सकेन, परमेश्वरको पुरा आशिष प्राप्त गर्न सकेन, जीवन प्राप्त गर्न सकेन। त्यसकारण परमेश्वरले अब नयाँ करार म बाँध्नेछु भने उहाँले भन्नुभयो प्रियहरू, एउटा नयाँ करार स्थापना गर्नेछु। अनि 9 पदमा, तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तो यो हुने छैन। यो फरक हुनेछ, यो व्यवस्था भन्दा फरक, एकदम निकै फरक हुनेछ। जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोराएर ल्याएको थिएँ, परमप्रभु भन्नुहुन्छ, तिनीहरू मेरो करारमा स्थिर भई बसेनन्, यसैले मैले तिनीहरूको वास्ता गरिनँ। त्यो करारमा स्थिर नभएको कारणले गर्दाखेरि पुरानो करार अन्तर्गत मानिसहरू, यहुदीहरू परमेश्वरले नि वास्ता गर्नु भएन, किन त्यो करार थियो। 10 पदमा परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्रायलको घरानासँग यो करार बाँध्नेछु। यो करार चाहिँ नयाँ करार प्रियहरू। तिनीहरूको मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। 12 पद, किनकि तिनीहरूको अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूको पाप फेरि कहिल्यै सम्झने छैन प्रियहरू। हालेलुया। किन नयाँ करारको आवश्यकता पर्यो भन्ने कुराको यहाँ व्याख्या गरिएको छ प्रियहरू। पुरानो करार अन्तर्गतको व्यवस्थाले हामीलाई जीवन दिन सकेन, यसले हामीलाई दोषमुक्त पापबाट छुटकारा दिन सकेन, हामीलाई धर्मी जीवन जिउनलाई सहायता गर्न सकेन, शक्ति दिन सकेन। हामी साहससँग हृदयदेखि चाहिँ परमेश्वरको आज्ञा पालन गर्न यसले यस्तो शक्ति दिएन हामीलाई। त्यस कारण नयाँ करार आज हामीले पाएका छौँ। पुरानो करार व्यवस्था अन्तर्गत चाहिँ प्रियहरू, परमेश्वरले तपाईँ र मलाई आशिष दिनको लागि हाम्रो कार्यमा भर पर्थ्यो, हाम्रो योग्यतामा भर पर्थ्यो, हाम्रो कार्यक्षमतामा भर पर्थ्यो। हामीले कति आज्ञा पालन गऱ्यौँ, कति परमेश्वरले खुसी पाएर हामी कति पवित्र हुन सक्यौँ, परमेश्वरको लागि हामीले कति गर्न सक्यौँ, अथवा कति राम्रो काम गऱ्यौँ भन्ने आधारमा चाहिँ त्यो निकल हुन्थ्यो। परमेश्वर हामीसँग खुसी हुने नहुने, हामीलाई आशिष दिने नदिने भन्ने कुरा त्यसमा निर्भर हुन्थ्यो। त्यो ममा भर पर्थ्यो प्रियहरू, मेरो शक्तिमा, तपाईँले मेरो बलमा कति हामीले गर्न सक्यौँ त्यसमा भर पर्थ्यो। त्यो अनुसार परमेश्वरले हामीलाई आशिष दिनुहुन्थ्यो प्रियहरू। हाम्रो क्षमतामा भर परेर, हाम्रो कार्यमा देखिए अनुसार मात्र उहाँले हामीलाई आशिष दिनुहुन्थ्यो। तर नयाँ करार त फरक छ प्रियहरू। ओ हालेलुया। अब चाहिँ यो चाहिँ नयाँ करारमा चाहिँ उहाँले हामीलाई ख्रिस्टको कार्य अनुसार हामीले आशिष दिनुहुन्छ प्रियहरू। आमेन। परमेश्वरको पुत्र येशू ख्रिस्ट जो हाम्रो पक्षमा आउनुभयो, हाम्रो तर्फबाट आउनुभयो र उहाँले हाम्रो तर्फबाट व्यवस्थाका सबै आज्ञाहरू उहाँले पुरा गर्नुभएको छ। हाम्रो तर्फबाट उहाँले परमेश्वरकोलाई खुसी पार्नको लागि, परमेश्वरबाट आशिष प्राप्त गर्नको लागि, अनन्त जीवन प्राप्त गर्नको लागि जे चाहिँ कुरा हामीले गर्नु पर्थ्यो नि, सबै कुरा येशू ख्रिस्टले गरिसक्नु भएको छ प्रियहरू। हालेलुया। यो खुसीको कुरा प्रियहरू। त्यहाँदेखि अब हामीले प्रियहरू, हामीले केही नगर्दा पनि हामीले अनन्त जीवन प्राप्त गर्छौँ। केवल हामीले गर्ने भनेको विश्वास हो। अब नयाँ करारमा आएर अब हामीहरू ख्रिस्टपछि, जब ख्रिस्ट आउनुभयो, उहाँ बलिदान हुनुभयो, त्यसपछि अब हामीले हाम्रो कार्यको आधारमा होइन, तर ख्रिस्टको कार्यको आधारमा उहाँले हामीलाई आशिष दिन चाहनुहुन्छ प्रियहरू। यो खुसीको कुरा हो। हामी कहिले दुखी, कहिले खुसी, कहिले अनादिम हुन्छ प्रिय, हाम्रो आफ्नै कार्यमा भर पऱ्यो भने, हाम्रो योग्यतामा भर पऱ्यो भने, हाम्रो आज्ञा पालन भर भने। तर परमेश्वरलाई महिमा भएको होस्, आज परमेश्वरले आज हामीलाई ख्रिस्ट, त्यसै कारण ख्रिस्टद्वारा
हामीलाई आशिष दिन चाहनुहुन्छ, ख्रीष्टद्वारा अनन्त जीवन दिन चाहनुहुन्छ, ख्रीष्टद्वारा सबै कुरा हामीलाई दिन चाहनुहुन्छ प्रियहरू। हालेलुया। यो खुसीको कुरा हो, यो सुसमाचार हो प्रियहरू। यो भए चाहिँ अब हामीले ग्यारेन्टी 100% परमेश्वरले दिन चाहनुभएको कुरा हामीले प्राप्त गर्न सक्छौँ प्रियहरू। किनभने यो मेरो अब कार्यमा भर परेन, मेरो मानवीय स्वभावमा भर परेन, तर परमेश्वरमा भर परेको छ प्रियहरू। हालेलुया। त्यही कारण व्यवस्थामा के लेखेको छ? प्रस्थानमा तपाईँले हेर्नु भने 20मा त्यहाँ 10 आज्ञा लेखेको छ, तिमीले यस्तो नगर्नु, यस्तो नगर्नु, यस्तो नगर्नु, हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु भनेर लेखिएको छ। यो चाहिँ तपाईँ र मेरो क्षमतामा जोड दिएको छ। नगर्नु, तिमीले नगर्नु, यसो नगर्नु, त्यो क्षमता भर पर्थ्यो। मैले यसो गर्नु हुँदैन थियो, त्यसो गर्नु हुँदैन थियो, परमेश्वरबाट आशिष पाउनको लागि, परमेश्वरको कृपा प्राप्त गर्नको लागि। तर नयाँ करारमा के भएको छ प्रियहरू? वाह, खुसी कुरो यो छ। अब मेरो क्षमतामा होइन, अब परमेश्वर आफैले हाम्रो तर्फबाट गरिदिनु हुनेछ। आमेन। यहाँ भनेको छ, अब म यो करार स्थापना गर्नेछु, यो करार बाँध्नेछु, तिनीहरूको मनमा मेरो व्यवस्था राखिदिनेछु, तिनीहरूको हृदयमा त्यो लेखिदिनेछु, म तिनीहरूको परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। अनि 12 पदमा तिनीहरूको अपराध म क्षमा गर्नेछु, तिनीहरूको पाप फेरि कहिल्यै सम्झने छैन। हालेलुया। कसले गर्नुभएको? यो सबै इनिसिएटिभ चाहिँ परमेश्वर आफैले लिनुभएको छ प्रियहरू, उहाँ आफैले। त्यसमा कुनै शर्त छैन। नयाँ करार चाहिँ निशर्त हो, अनकन्डिसनल हो प्रियहरू। आमेन। परमेश्वरबाट हामीले केही प्राप्त गर्नको लागि हामीले यो गर्नुपर्ने कुरा छैन, यहाँ शर्त छैन प्रियहरू। यो चाहिँ निशर्त रूपमा उहाँको प्रेमदेखि लिएर हरेक कुराहरू उहाँले हामीलाई दिनुभएको छ। अनन्त जीवनदेखि हरेक कुराहरू निशर्त। हालेलुया। त्यही कारण हामी कहिले दुखी, कहिले खुसी, कहिले अनादिक हुन्छ प्रिय, हाम्रो आफ्नै कार्यमा भर पऱ्यो भने, हाम्रो योग्यतामा भर पऱ्यो भने, हाम्रो आज्ञापालन भर पऱ्यो भने। तर परमेश्वरलाई महिमा भएको होस्, आज परमेश्वरले आज हामीलाई ख्रीष्ट, त्यसै कारण ख्रीष्टद्वारा हामीलाई आशिष दिन चाहनुहुन्छ, ख्रीष्टद्वारा अनन्त जीवन दिन चाहनुहुन्छ, ख्रीष्टद्वारा सबै कुरा हामीलाई दिन चाहनुहुन्छ प्रियहरू। हालेलुया। यो खुसीको कुरा हो, यो सुसमाचार हो प्रियहरू। यो भए चाहिँ अब हामीले ग्यारेन्टी 100% परमेश्वरले दिन चाहनुभएको कुरा हामीले प्राप्त गर्न सक्छौँ प्रियहरू। किनभने यो मेरो अब कार्यमा भर परेन, मेरो मानवीय स्वभावमा भर परेन, तर परमेश्वरमा भर परेको छ प्रियहरू। हालेलुया। त्यही कारण व्यवस्थामा के लेखेको छ? प्रस्थानमा तपाईँले हेर्नु भने 20मा त्यहाँ 10 आज्ञा लेखेको छ, तिमीले यस्तो नगर्नु, यस्तो नगर्नु, यस्तो नगर्नु, हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु भनेर लेखिएको छ। यो चाहिँ तपाईँ र मेरो क्षमतामा जोड दिएको छ। नगर्नु, तिमीले नगर्नु, यसो नगर्नु, मेरो क्षमता भर पर्थ्यो, मैले यसो गर्नु हुँदैन थियो, त्यसो गर्नु हुँदैन थियो, परमेश्वरबाट आशिष पाउनको लागि, परमेश्वरको कृपा प्राप्त गर्नको लागि। तर नयाँ करारमा के भएको छ प्रियहरू? वाह, खुसी कुरो यो छ। अब मेरो क्षमतामा होइन, अब परमेश्वर आफैले हाम्रो तर्फबाट गरिदिनु हुनेछ। आमेन। यहाँ भनेको छ, अब म यो करार स्थापना गर्नेछु, यो करार बाँध्नेछु, तिनीहरूको मनमा मेरो व्यवस्था राखिदिनेछु, तिनीहरूको हृदयमा त्यो लेखिदिनेछु, म तिनीहरूको परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। अनि 12 पदमा तिनीहरूको अपराध म क्षमा गर्नेछु, तिनीहरूको पाप फेरि कहिल्यै सम्झने छैन। हालेलुया। कसले गर्नुभएको? यो सबै इनिसिएटिभ चाहिँ परमेश्वर आफैले लिनुभएको छ प्रियहरू, उहाँ आफैले। त्यसमा कुनै शर्त छैन। नयाँ करार चाहिँ निशर्त हो, अनकन्डिसनल हो प्रियहरू। आमेन। परमेश्वरबाट हामीले केही प्राप्त गर्नको लागि हामीले यो गर्नुपर्ने कुरा छैन, यहाँ शर्त छैन प्रियहरू। यो चाहिँ निशर्त रूपमा उहाँको प्रेमदेखि लिएर हरेक कुराहरू उहाँले हामीलाई दिनुभएको छ। अनन्त जीवनदेखि हरेक कुराहरू निशर्त। हालेलुया। अनि एउटा प्रश्न आउँछ, पहिले मलाई धेरै गाह्रो गर्थ्यो, अनि तपाईँहरूले गाह्रो पारिरहेको होला, अहिले धेरैजना योसँग सङ्घर्ष गरिरहेको होला। मत्ती 24मा लेखेको छ तलतिर पदमा, अन्तिमसम्म स्थिर हुने चाहिँ बचाइनेछ, जो अन्तिमसम्म स्थिर हुन्छ त्यो चाहिँ त्यसले उद्धार पाउनेछ भनेर त्यहाँ लेखेको छ। धेरैजनाले यसो डरको आत्मा आएको छ,
अनि धेरैजनाले हामीलाई यसो तर्साएको छ यो पदले। कतिजना पास्टर अगाडि पनि हामीलाई तर्साएको छ यो वचनले। ए तिमी अहिले धेरै नउफ्र, धेरै के अरे उत्साहित नहो, अन्तमसम्म चाहिँ स्थिर हुनुपर्छ नि। तिमी अन्तिमसम्म स्थिर हुने हो कि नहुने हो त्यसमा भर पर्छ नि फेरि भनेर हामीले भन्ने गर्थ्यो। अनि यसो सोच्यो, हो त अन्तिमसम्म म विश्वासमा स्थिर हुन सक्छु त, के साँच्चै म परमेश्वरलाई मानिराख्न सक्छु त भनेर हामी हेर्थ्यौँ। त्यस कारण चाहिँ कहिले हामी निराश पनि हुन्थ्यौँ। ओहो हामी त सायद यो ख्रिस्टमा आएको छौँ, परमेश्वरमा आएको छौँ कि हामी अन्तिमसम्म त स्थिर हुन सक्ने हो कि नसक्ने हो, म कतै चुक्ने हो कि के हो, मैले अनन्त जीवन गुमाउने हो कि भनेर हामी सोच्ने गर्थ्यौँ प्रियहरू। हामी त्यही कारण ढुक्कसँग 100% हामी निश्चित भएर जिउन सकिरहेका थिएनौँ। कतिजना तपाईँहरू त्यस्तो होला, अहिले मैले यो विश्वासलाई अन्तिमसम्म कायम गर्न सक्दिनँ होला भनेर तपाईँ चाहिँ दोधारमा हुनुभएको होला, शङ्का होला, डरमा जिराख्नु भएको होला। तर आज म तपाईँलाई भन्न चाहन्छु खुसीको कुरा प्रियहरू, तपाईँ अब पुरानो करार व्यवस्था अन्तर्गत हुनुहुन्न। तपाईँ अहिले ख्रिस्ट येशूलाई विश्वास गर्नुभएको छ भने अब तपाईँ नयाँ करारमा हुनुहुन्छ प्रियहरू। अब नयाँ करारमा चाहिँ के हुन्छ भन्दाखेरि प्रियहरू, यो गर्ने चाहिँ म होइन, परमेश्वर आफैले गर्नुहुनेछ। हालेलुया। तपाईँहरू मलाई स्थिर हुने शक्ति चाहिँ उहाँले नै दिनुहुनेछ। त्यही कारण चिन्ता नगर्नुहोस्, प्रभुमा आउनुभएको छ। अब तपाईँ रमाउन थाल्न सक्नुहुन्छ, आनन्द मनाउन सक्नुहुन्छ, खुसी मनाउन सक्नुहुन्छ, परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्छ। सेवाको काममा मजाले तपाईँ लाग्नुहोस्। चाहिने सबै कुरा परमेश्वरले जुटाउनु हुनेछ र अन्तिमसम्म पनि स्थिर उहाँले नै गराउनु हुनेछ प्रियहरू। हालेलुया। त्यही कारण त ख्रिस्ट आउनु पर्यो, पवित्र आत्मा हामीमा आउनु पर्यो। तपाईँ मेरो कार्यक्षमतामा बलबुता भर परेर हामी कहिले पनि अन्तिमसम्म स्थिर हुन सक्दैनौँ, कहिले पनि, नेभर। तर खुसी कुरा यही छ, नयाँ करारको महिमा भनेको यही हो प्रियहरू, परमेश्वर आफैले पवित्र आत्माद्वारा हामीलाई अन्तिमसम्म स्थिर गराउनुहुनेछ। हालेलुया। अन्तिमसम्म स्थिर गराउनुहुनेछ प्रियहरू। निस्सन्देह तपाईँ र म सबैजना विनाश पारिने मध्येको होइन, तर बचाइने मध्येको हौँ प्रियहरू। तपाईँहरू बचाइएको हुनुहुन्छ ख्रिस्टमा। हालेलुया। ओ हालेलुया, हालेलुया, हालेलुया। त्यस कारण चाहिँ अब नयाँ करार आयो, त्यस कारण चोइस तपाईँको हो प्रियहरू। तपाईँ आफ्नो क्षमतामा भर पर्न चाहनुहुन्छ, आगे बलानमा भरोसा गरेर परमेश्वरमा पुग्न चाहनुहुन्छ, धर्मकर्म गरेर रीतिरिवाज मानेर तपाईँ परमेश्वरमा पुग्न चाहनुहुन्छ, अथवा तपाईँ ख्रिस्टद्वारा चाहनुहुन्छ, अथवा ख्रिस्टको आज्ञा पालनद्वारा, अथवा ख्रिस्टको कार्यद्वारा यो तपाईँको चोइस हो। यो वचन हामी अर्को बेलामा सुन्नेछौँ। यसमा एउटा प्रभुले मलाई दिनुभएको छ वचन, पछि अर्को समयमा जाने चाहिँ छुट्टै वचन हो, अहिले त्यसमा जाने छैनौँ। तर नयाँ करारमा अब हामी तपाईँ र म चाहिँ प्रियहरू अन्तिमसम्म उहाँले स्थिर गराउनुहुनेछ र यो जीवन जिउँदाखेरि जतिखेर यो पृथ्वीमा राख्नुहुनेछ त्यसको लागि चाहिने सबै थोक पनि उहाँले दिनुहुनेछ। बुद्धि, ज्ञान, सामर्थ्य, शक्ति, स्रोत, साधनहरू सबै कुरा उहाँले हामीलाई दिनुहुनेछ प्रियहरू। गर्ने चाहिँ उहाँ नै हुनुहुन्छ प्रियहरू। हाम्रो जीवनमा काम गर्ने चाहनु हामीले केवल उहाँलाई अनुमति दिनुपर्छ, उहाँलाई अगुवाई गर्न अनुमति दिनुपर्छ प्रियहरू। आमेन। अब 13 अर्को एउटा विषय हेर्नेछ, त्यसपछि हामी अन्त्य गर्नेछौँ। 12 पद यो महत्त्वपूर्ण छ। 8को 12मा, किनकि तिनीहरूको अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूको पाप फेरि कहिले सम्झने छैन। हालेलुया। तपाईँले त्यहाँ पुरानो करारमा व्यवस्था अन्तर्गत हेर्नुभयो भने मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड तिनीहरूको सन्तानलाई तेस्रो र चौथो पुस्तासम्म दिन्छु भन्नुभएको छ। व्यवस्था प्रस्थान 20मा लेखिएको छ प्रियहरू। पिता पुर्खाको अधर्मको दण्ड तेस्रो र चौथो पुस्तासम्म तिनीहरूको सन्ततिलाई म दिन्छु भन्नुभएको छ व्यवस्था अन्तर्गत, किन त्यो कार्यमा आधारित थियो। तर यहाँ के भन्नुहुन्छ परमेश्वरले, तर यहाँ भन्नुहुन्छ नयाँ करारमा आएर अब तिनीहरूको अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूको पाप फेरि कहिल्यै सम्झने छैन भन्नुहुन्छ प्रियहरू। हालेलुया। किन उहाँले त्यत्तिकै पाप क्षमा भयो भन्नुभएको हो, त्यसै म सम्झने छैन भन्नुभएर हुँदैन प्रियहरू। परमेश्वरले भन्नुभयो भने त्यो मिल्दैन कानुन अनुसार। त्यसको लागि जग चाहिन्छ। के को आधारमा उहाँले हामीलाई हाम्रो अपराध क्षमा गर्नुभएको छ त?
के को आधारमा उहाँले हाम्रो पाप चाहिँ अब सम्झनु भएको छैन त, सम्झनु हुने छैन त, कहिले सम्झनु हुने छैन, यो ग्यारेन्टी गरेको छ, कहिले, नेभर। ग्रिकमा तपाईँले हेर्नुभयो भने यो चाहिँ डबल नेगेटिभ शब्द प्रयोग गरेको छ, हुने छैन भन्ने अर्थ हुन्छ प्रियहरू, निश्चय नै हुने छैन, उहाँले त्यो सम्झनु हुने छैन भनेको छ। यसको आधार के हो त? यो चाहिँ ख्रिस्टको बलिदान हो प्रियहरू, हालेलुया। तपाईँहरू मेरो आफ्नो कार्यक्षमता होइन, मेरो आज्ञा पालन, यो राम्रो छ, महत्त्वपूर्ण छ, तपाईँहरू मेरो असल कार्य होइन, यो महत्त्वपूर्ण छ, यो राम्रो छ, तर यसको आधारमा होइन। उहाँले मेरो पाप, हाम्रो पाप सम्झने, कहिले पनि सम्झनु हुने छैन। हाम्रो अपराधहरू उहाँले क्षमा गरिसक्नु भएको छ। अब त्यति बेला प्रतिज्ञा गर्नुभएको थियो, अब अहिले आएर ख्रिस्टको बलिदान भइसकेको छ हाम्रो तर्फबाट, र हाम्रो सबै अपराधहरू क्षमा भइसकेको छ प्रियहरू, आमेन। र पहिले योहन्ना तपाईँले हेर्नुभयो भने पहिले योहन्ना 1:7-9 हेर्नुभयो भने त्यहाँ भनेको सबै अधर्म सबै पापबाट उहाँले हामीलाई शुद्ध पार्नुहुन्छ भनेको छ। सबै अधर्म सबै पाप ख्रिस्टको बलिदानले, मेरो आज्ञा पालनद्वारा होइन, मेरो पवित्रताद्वारा होइन, मेरो धर्मकर्मद्वारा होइन, कुनै कुराद्वारा होइन, तर ख्रिस्टको बलिदानले। हिब्रू 10 त्यो कुरा लेखेको छ। को कारणले गर्दाखेरि हाम्रो सबै पाप अधर्महरू सबै ख्रिस्टले सक्नुभयो र त्यसको सबै दण्डहरू पनि बोकिसक्नुभयो। त्यसै कारणले गर्दाखेरि अब उहाँले सम्झनु हुने छैन। अनि कतिजना विश्वासीहरू पनि अहिले चाहिँ यो पापसँग सङ्घर्ष छ अहिले, अनि धेरैजसो पापसँग अझै पनि विजय हुने प्रयास गरिरहेको छ, पापसँग विजय हुने प्रयास गरिरहेको छ, सङ्घर्ष छ प्रियहरू। अनि दोधार छ। परम्परागत बुझाइ के छ भने अहिलेसम्म त मेरो पाप क्षमा भएको छ, मैले अहिलेसम्म प्रस्ताव गरेको छु, मैले क्षमा भएको छ, अथवा ख्रिस्टमा आइसकेपछिको समय, जुन दिन आए, जुन समय आए, मेरो पाप क्षमा भएको छ, मेरो सबै अधर्म पहिलाको पाप क्षमा भइसकेको छ, ढुक्क भएर बसेको छ, त्यति चाहिँ सिकाएको छ हामीले। तिम्रो सबै पहिलाको पाप चाहिँ क्षमा भएको छ भनेर हामीले भन्छौँ प्रियहरू, हामीले सुन्दै आएको छौँ, त्यो सत्य हो। त्यसपछि अब के सुनिन्छ भने मण्डलीमा अब त्यसपछि अब तिमीमा भर पर्छ, अब चाहिँ पाप नगर, अब फेरि पाप गऱ्यो भने चाहिँ तिम्रो यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ, यस्तो यस्तो दण्ड आउँछ, यस्तो यस्तो श्राप आउँछ, परमेश्वरका तिमी यस्तो यस्तो समस्या आउँछ भनेर सिकाइन्छ। अनि त्यसले के हुन्छ, फेरि हामीलाई आफैमा भर पर्ने हुन्छ। मैले आफ्नै आज्ञा पालन गर्नुपर्ने छ, फेरि राम्रो बन्नुपर्ने छ, फेरि व्यवस्थाकै कुरा आउँछ प्रियहरू। होइन, नयाँ करारमा त्यस्तो होइन प्रियहरू। सुन्नुहोस्, तपाईँहरू मेरो पाप अधर्म चाहिँ उहाँले पहिलाको पनि गर्नुभयो, अहिलेको पनि गर्नुभएको छ, र पछिको पनि हामीले आउने पछिको पापहरू पनि उहाँले क्षमा गरिसक्नु भएको छ प्रियहरू, हालेलुया। नयाँ करारको महिमा यही हो। यो बुझ्नु भएन भने चाहिँ तपाईँलाई अहिले पनि शैतानले दोषी भावना ल्याउन सक्छ, डरको भावना ल्याउन सक्छ। तपाईँले पक्का गरी विश्वास गर्नुहुन्छ उहाँले हाम्रो पाप, पछि हुने पाप पनि ख्रिस्टको बलिदानले एकैचोटि नै क्षमा भइसकेको छ प्रियहरू। चाहिँ कतिजना मान्छेले यो मुक्ति पनि गुम्छ भन्नेको तर्क कहाँबाट आयो भने त्यहीँबाट आयो। पछि मेरो पाप मैले गर्न सक्छु, त्यस कारण मेरो मुक्ति गुम्न सक्छ होला, म कुनै प्रकार लड्यो भने मेरो मुक्ति नै गुम्छ होला भन्ने प्रकार बुझेको कारणले गर्दाखेरि चाहिँ उनीहरूमा डर हुन्छ, दोधार हुन्छ। अनि मुक्ति जोगाउनलाई उनीहरूले एकदम राम्रो राम्रो काम गरिराखेको हुन्छ, धर्म कर्म गरिरहेको हुन्छ, विश्वासी भएर पनि मन्दिरमा आइरहेको हुन्छ, किनभने मुक्ति गुम्न सक्छ अथवा मैले पाप गर्न सक्छ, त्यस कारण त्यसको लागि पुण्य गर्नुपर्छ भन्ने एउटा सूक्ष्म इन्डाइरेक्ट प्रकारले जीवन जिरहेको हुनसक्छ प्रियहरू। त्यस कारण आज जान्नुहोस्, अब सबै पाप उहाँले क्षमा गरिसक्नु भएको छ, विगत वर्तमान भविष्य। त्यस कारण अब उहाँले सम्झने कुरै भएन। उहाँले हाम्रो अब त्यस कारण यहाँ 12 पदे भन्छ तिनीहरूको अपराध म क्षमा गर्नेछु, क्षमा भइसकेको छ, र तिनीहरूको पाप फेरि कहिले सम्झने छैन, कहिले सम्झने छैन। अब किन त? पापको क्षमा भइसक्यो। परमेश्वरको दृष्टिमा तपाईँ मेरो सबै पाप क्षमा भइसकेको छ। अब उहाँले हामीलाई धर्मी देख्नुहुन्छ, पवित्र देख्नुहुन्छ, शुद्ध देख्नुहुन्छ। त्यस कारण हामी चाहिँ योग्य भएको छ भन्ने कारण त्यो हो। अब नयाँ करारको सेवकहरू हुनको लागि उहाँले हामीलाई अब योग्य बनाउनु भएको छ, हालेलुया। पापमाथि हामीले विजय भएका छौँ। रोमी 6:14 तपाईँले हेर्नु भने त्यहाँ चाहिँ पापले हामीले अब राज्य गर्ने छैन प्रियहरू।
पापमाथि हामीले विजय गरिसकेका छौँ। आमेन। पापमाथि हामीले विजय हासिल गरिसकेका छौँ। हो हालेलुया। किनकि हामी व्यवस्थाको अधीनमा छैन, अब अनुग्रहको अधीनमा आएका छौँ, मुनि छौँ प्रियहरू। ओ हालेलुया। कस्तो अचम्म। त्यसमा अब हामी पापको धेरै छलफल नगरौँ प्रियहरू। हाम्रो धेरै जसो के छ भने पापबाट मुक्त हुनुको लागि चाहिँ हामीले धेरै पापको कुरा गऱ्यौँ, पाप नगर अथवा पाप गरेर यस्तो यस्तो दण्ड आउँछ भनेर भन्यो भने चाहिँ मान्छेले पाप गर्न छोड्छ, एकदम शुद्ध पवित्र हुन्छ, परमेश्वरले खोज्छ भन्ने बुझाइ छ। त्यो होइन प्रियहरू। पुरानो करार अन्तर्गत हो। अब नयाँ करार अन्तर्गत के छ भन्दाखेरि अब हामी पापमाथि त विजय भइसकेका छौँ। अब त्यस कारण अब हामीले चाहिँ चर्चा गर्ने चाहिँ अब पापको होइन, धार्मिकताको बढी चर्चा हुनुपर्छ प्रियहरू। हाम्रो जोड, हाम्रो मुखबाट निस्किने कुरा, हाम्रो प्रचारमा, हाम्रो सेवामा धार्मिकताको कुरा, जीवन दिने कुरा, उत्साह दिने कुरा हुनुपर्छ प्रियहरू। हालेलुया। त्यस कारण हामीले चाहिँ अब जे कुराको बढी चर्चा हुन्छ, जे कुरा हाम्रो मनमा लिन्छौँ, त्यही कुरा नै हाम्रो व्यवहारमा देखिन्छ प्रियहरू। त्यस कारण चाहिँ अब तपाईँले म कति धर्मी बनाएको छु, ख्रिस्टद्वारा म कति धर्मी तुल्याएको छु, कति पवित्र तुल्याएको छु, कति शुद्ध तुल्याएको छु, कति सिद्ध तुल्याएको छु भन्ने जब चेतना हुन्छ हामीमा प्रियहरू, अनि यो अनुसारको हाम्रो जीवनशैली पनि हुन्छ प्रियहरू। पवित्र आत्माले त्यो अनुसार हामीलाई अब साँच्चै व्यवहारमा पनि हामीलाई पवित्रतामा डोराउनुहुन्छ, शुद्धतामा डोराउनुहुन्छ, धार्मिकतामा डोराउनुहुन्छ प्रियहरू। आमेन। पापको समय भइसकेको छ प्रियहरू, समाधान भइसकेको छ। त्यसकारण ख्रिस्ट आउनुभयो। मानिसले हामीले गर्न सकेनौँ, व्यवस्थाले पनि गर्न सकेन, कुनै मानिसले नै पापको समाधान गर्न सकेन, पापमाथि विजय हुन सकेन। तर आज तपाईँ र म पापमाथि विजय भइसकेका छौँ। यो वचनको यथार्थ हो। नयाँ करारमा तपाईँले हेर्नु भने पावलले लेखेको पत्रहरूमा यो स्पष्ट रूपले लेखेको छ। एक समय पापको बसमा थियौँ, अब हामी त्यसमाथि विजय भइसकेका छौँ। अब हामी विजय भएर स्वतन्त्र भएर अब हामी परमेश्वरको सेवा गर्न सक्छौँ प्रियहरू। त्यस कारण उहाँले हामीलाई अब त्यो योग्यको बनाउनु भएको छ परमेश्वरको सेवा गर्नको लागि। तपाईँहरू प्रत्येकजना व्यक्तिहरू, तपाईँहरू मण्डलीमा साधारण विश्वासीको दर्जा हुनुहुन्छ अथवा ठुलो दर्जामा हुनुहुन्छ, केही फरक छैन। सबैजना सेवक सेविका हो प्रियहरू। हालेलुया।